नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई इडी युट्युब नेपाल च्यानलमा। पछिल्लो भिडियोमा हामीले घाताङ्कको नियम र घाताङ्कबाट आउने सर्ट क्वेशन गरेका थियौं। यो भिडियोमा हामी घाताङ्कको समीकरणबाट आउने सर्ट क्वेशन गर्छौं। यहाँ हेर्न सक्नुहुन्छ मैले 5 वटा क्वेशन पहिला नै लेखिसकेको छु। आज घाताङ्कीय समीकरणको सुरुवात गर्छौं। यसमा सर्ट क्वेशनहरु के सोधिन्छ त्यो पहिला मैले यहाँ लेखिदिएको छु। यो विगतमा सोधिएका क्वेशनहरु हुन्। गएको गत वर्ष यही क्वेशन, गत वर्ष नभनौं हो त एसी कोभिडले भएन। यो वर्ष नि हुने चान्स अलि कमै देखिन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो क्वेशन चाहिँ 2075 सालमा सोधिएको क्वेशन हुन्। यस्तै सबै उस्तै क्वेशन देखिन्छ। अब सुरुवात चाहिँ हामी क्वेशन नम्बर 1 बाट गर्छौं। क्वेशन नम्बर 1 र 2 यो 1 मार्क्समा सोधिने क्वेशन हुन्। 1 मार्क्समा त्यसैले हामी त्यसलाई बुझ्छौं र सम्झिन्छौं। यो भनेको रुल्स जस्तै हो। यो गर्न आएपछि यो आफै आउँछ। यो रुल्स फलो गरेको जस्तै हुन्छ। र त्यसो भए क्वेशन नम्बर 1 बाट सुरु गरौँ त। सल्युसन यहाँ सल्युसन यहाँ गरौँ। क्वेशन नम्बर 1 को के भनेको रहेछ यहाँ हेरौँ त। यदि a को पावर m into a को पावर n डिवाइड बाई a को पावर p इक्वल टू a को पावर x भए x लाई m n p को रूपमा व्यक्त गर्नुहोस्। अब यो x लाई चाहिँ m n p को रूपमा व्यक्त गर्न सोधेको छ। त्यसो भए यहाँ लेखौं त के दिएको छ हामीलाई गिवन a को पावर m into a को पावर n यो ब्रैकेट भित्र डिवाइड बाई के छ a को पावर p इक्वल टू a को पावर x छ। यस्तो छ भने अब यहाँ हेरौं त यो गुणन हुँदाखेरि हामीले एउटा पढेका थियौं रुल्समा। गुणन हुँदाखेरि के हुन्छ a को पावर m into a को पावर n हुँदाखेरि के लेखेको थियौं a को पावर m plus n। अब यहाँ पनि त्यही लेख्छौं a को पावर m plus n डिवाइड बाई a को पावर p इक्वल टू a को पावर x। अब हामीले एउटा अर्को नि पढेका थियौं a को पावर m डिवाइड बाई a को पावर n हुँदाखेरि के हुन्छ a को पावर m minus n हुन्छ। त्यस्तै हामी यहाँ पनि गर्छौं और a को पावर m plus n minus p इक्वल टू a को पावर x। यस्तो भयो। अब यहाँ हेरौं त यिनीहरुको के छ आधार एउटै छ। आधार एउटै भएपछि घाताङ्क पनि एउटै हुन्छ। आधार बराबर भएपछि घाताङ्क नि बराबर हुन्छ। Therefore m plus n minus p इक्वल टू x। यो पनि लेख्न सक्छौं x या अरै लेखौं और therefore x इक्वल टू m plus n minus p यो हाम्रो एन्सर हो। यस्तै फर्ममा व्यक्त गर्नुस् भनेको x लाई चाहिँ m n p को फर्ममा व्यक्त भयो। यो हाम्रो 1 नम्बर एकदमै सजिलो खालको क्वेशन हो। यो हामी रुल्स बाटै बुझ्न सक्छौं। रुल्स तपाईहरुले पढ्नु भयो होला र बुझ्नु भएको छैन त्यो रुल्स हेर्नु भएको छैन भने हाम्रो पछिल्लो भिडियो हेर्न सक्नुहुन्छ। लिंक डिस्क्रिप्सनमा छ। अब क्वेशन नम्बर 2 मा के भनिन्छ भने हल गर्नुहोस्। क्वेशन नम्बर 2 को ए नम्बर हेरौं त। ए को सल्युसन हियर। सल्युसन हियर। ए मा के दिएको छ 5 को पावर x इक्वल टू 125। यो 125 को भनेको 125 लाई गुणनखण्ड निकालौं त 5 25 5 5 भनेको 5 into 5 into 5 हुँदो रहेछ। के हुन्छ 5 into 5 into 5। यसलाई लेख्दाखेरि हामी के लेख्छौं यसको माथि एउटा छ यसको माथि एउटा छ यसको माथि एउटा छ 1 2 3 भनेको 1 plus 1 plus 1 हुन्छ। त्यसैले हामी के लेख्छौं 5 को पावर 3 लेख्छौं। और यहाँ सरम 5 को पावर x इक्वल टू यतापटि के आयो 5 को पावर 3 5 को पावर 3। अघि हामीले फर्स्ट क्वेशनमा हामीले बुझेका थियौं आधार एउटै हुँदा घाताङ्क पनि
एउटै हुन्छ, यानी आधार बराबर हुँदा घाताङ्क नि बराबर हुन्छ। देयरफोर x इक्वल टु 3 यो हाम्रो एन्सर भयो। आशा छ तपाईहरुले यो बुझ्नुभयो होला। नबुझेको खण्डमा तपाईहरुले कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। अब क्वेशन नम्बर 2 को बी हेरौं। 2 को बी बी नम्बरमा के छ, a को पावर x डिवाइड बाइ a को पावर 3 इक्वल टु 1 यस्तो छ। यसको सल्युसन के हुन्छ? सल्युसन हियर हामीले पढेकै रुल्स अनुसार a को पावर m डिवाइड बाइ a को पावर n हुँदाखेरि के लेख्छौं? a को पावर m माइनस n। त्यस्तै यहाँ a को पावर x डिवाइड बाइ a को पावर 3 छ भने अब के लेख्छौं? a को पावर x माइनस 3 इक्वल टु, अब यहाँ हेरौं 1 छ, तर हामीले पछिल्लो भिडियोमा एउटा यस्तो खालको पढेका थियौं। यसको होल पावर 0 हुँदा यसको होल पावर x को होल पावर 0 यस्तो हुँदा के हुन्छ? यस्तो हुँदा हामीले 1 लेखेका थियौं। यानी जुनसुकै अंकको पावर 0 भनेको कति हुन्छ? 1 हुन्छ। 1 हुन्छ भने x को पावर a को पावर 0 भनेको कति हुन्छ? यो पनि 1 नै हुन्छ। त्यसैले यो 1 हुन्छ भने हामी 1 को ठाउँमा अब के लेख्छौं? a को पावर 0 लेख्छौं। अब यो आधार एउटै भयो, घाताङ्क नि एउटै हुन्छ भनेपछि और x माइनस 3 इक्वल टु यहाँ के भयो? यो 0 भयो। पावर 0 भने घाताङ्क 0 भनेको 0 नै भयो भनेपछि देयरफोर x इक्वल टु कति आयो? 3 यो हाम्रो एन्सर भयो। यो बी नम्बर को क्वेशनलाई तपाईहरुले यसरी नै गर्न सक्नुहुन्छ होला। अब क्वेशन नम्बर 2 को सी। 2 को सी हेरौं त। 2 को सी मा x 2 को पावर x प्लस 3 प्लस 2 को पावर x इक्वल टु 36 छ। यस्तो छ। अब यतापट्टि हेरौं, यो यहाँ प्लस छ। अब हामी यसलाई जोड्न पाएनौं। यस्तो अवस्थामा के गर्ने भने हामीले पछिल्लो भिडियोमा यस्तो अवस्थामा भएपछि के गर्ने भन्ने सिकेका थियौं। र त्यो हेर्नु भएको छैन भने लिंक डिस्क्रिप्सन बक्समा छ, हेर्नु होला। र यहाँ पनि हामी गर्छौं। सल्युसन हियर यहाँ अब यस्तो अवस्थामा भएपछि के हुन्छ? जस्तो 2 को पावर 2 नभनौं, अझ यसलाई राम्रोसँग a को पावर m प्लस n हुँदाखेरि हामी के लेख्छौं? a को पावर m इन्टु a को पावर n लेख्छौं। यो हामीले लेख्ने गरेका छौं। त्यही कुरा अब यहाँ लेख्छौं भनेपछि कस्तो हुन्छ? 2 को पावर x इन्टु 2 को पावर 3 प्लस 2 को पावर x इक्वल टु 36 भयो। अब यो 36 को गुणनखण्ड निकालौं त। 36 भने 2 18 2 9 3 3 यानी के हुँदो रहेछ? 2 इन्टु 2 इन्टु 3 इन्टु 3 भनेपछि 2 को पावर 2 इन्टु 3 को पावर 2 यस्तो हुँदो रहेछ। अब यहाँ पनि त्यही लेख्छौं। यहाँ 2 को पावर x कमन आयो, भित्र के बाँकी भयो? 2 को पावर 3 प्लस 1 यतापट्टि कति आयो? 2 को पावर, यसलाई 2 को पावर नलेखौं, अहिलेलाई 36 लेखौं। 36 भयो। अब और 2 को पावर x यो भनेको कति हुन्छ? यो 8 हुन्छ प्लस यो 1 इक्वल टु 36 और 2 को पावर x इन्टु यहाँ कति आयो? 9 इक्वल टु 36 और 2 को पावर x इक्वल टु 36 डिवाइड बाइ 9 किनभने यता गुणनमा छ, उता जाँदा के हो? भाग भयो। अब कति आयो? यसबाट 2 को पावर x इक्वल टु 4 आयो। 9 चौको 36 हुन्छ भनेपछि 4 कति हो? 4 को खण्डीकरण 2 इन्टु 2 यानी 2 इन्टु 2 भनेको के हुन्छ? 2 को पावर यसको पावर नि 1 यसको पावर नि 1 1 1 जोडेर के भयो? 2 यानी 2 को पावर 2 और 2 को पावर x इक्वल टु 2 को पावर 2 भयो। अब यो आधार यहाँ आधार एउटै भयो, घाताङ्क नि एउटै हुन्छ। देयरफोर x इक्वल टु 2
एन्सर। हामीले यो क्वेसनलाई यसरी गर्छौं। आशा छ तपाईहरुले यो गर्न आउँछ होला। यस्तै यस्तै घरमा प्र्याक्टिस गर्नु होला। र अब हामी नेक्स्ट लेभलमा जान्छौं। नेक्स्ट लेभल यानी क्वेसन नम्बर 3 हेर्छौं। क्वेसन नम्बर 3 हेरौं त। यदि a को पावर b a इक्वल टु, यहाँ हेरौं त, यदि a इक्वल टु b को पावर x, b इक्वल टु c को पावर y र c इक्वल टु a को पावर z भए प्रमाणित गर्नुहोस्। के प्रमाणित गर्नुपर्ने? x y z इक्वल टु 1। अब x y z इक्वल टु 1 प्रमाणित गर्नुपर्ने हो। हामीले यो सबै युज गर्न हामी युज यसको गर्छौं, किनभने त्यो छ। त्यो भनेको के हो? c इक्वल टु a को पावर z। यो सल्युसन यहाँ हो 3 नंबर को। c इक्वल टु a को पावर z और c इक्वल टु a भने कति दिएको छ हामीलाई गिभन? a भनेको के हो? b को पावर x हो। त्यसैले a भनेको ठाउँमा हामी के लेख्छौं? b को पावर x लेख्छौं। तर यिनीहरुको होल पावर कति छ? z छ। अब यो होल पावर को हामीले पछिल्लो भिडियोमा नै कुरा गरेको थियौं। जस्तो a को पावर m होल पावर n हुँदाखेरि हामी के लेख्छौं? a को पावर mn लेख्छौं। त्यस्तै यहाँ पनि छ भने अब के लेख्छौं? c इक्वल टु b को पावर xz लेख्छौं। यो लेख्यौं। अब c इक्वल टु b को पावर हेरौं त। b को पावर त xz छ, तर b इक्वल टु के दिएको छ? b इक्वल टु हामीलाई c को पावर y दिएको छ भनेपछि b इक्वल टु c को पावर y राख्छौं b को ठाउँमा। तर यसको नि होल पावर कति छ? xz छ। अब फेरि अघि गरेकै जस्तो c इक्वल टु c को पावर x y z, यो तीनटै गुणनमा भयो। अब यसको पावर कति छ? 1 छ। हामीलाई थाहा छँदैछ कि नदिएको अवस्थामा कति हुन्छ? 1 हुन्छ भन्ने कुरा। अब यस्तो भएपछि आधार एउटैपछि घातांक नि एउटै हुन्छ भनेर हामीले अघिदेखि क्वेसन गरिरहेछौं भने x y z इक्वल टु, अब हामी डाइरेक्ट 1 लेख्छौं। यो अब के भयो? प्रमाणित भयो। यसरी हामी यो क्वेसनलाई गर्न सक्छौं। अब क्वेसन नम्बर 4 हेरौं त। यो सबै क्वेसन यो 2074 मा सोधिएको क्वेसन हो। त्यसैले विशेष ध्यान दिनु होला। र प्राय सबै वर्ष यस्तै खालको क्वेसन सोधेको देखिन्छ। गत वर्ष पनि यी क्वेसन यहाँ रहेको यहाँ लेखेकै छ। 2075 सालमा सोधिएको क्वेसन। यो हेरौं त। यसमा के दिएको छ? x इक्वल टु, पहिले यहाँ गिभन लेखौं न नभए। गिभन के छ? x इक्वल टु हामीलाई के दिएको छ? 10 को पावर a दिएको छ। y इक्वल टु कति दिएको छ? 10 को पावर b दिएको छ। यो हामीलाई दुईटा गिभन भयो। अर्को के दिएको छ? यहाँ हेरौं। अब यहाँ लेखौं x को पावर b y को पावर a इक्वल टु हामीलाई 100 दिएको छ। यस्तो दिएको अवस्थामा अब के गर्छौं भने यो x भने कहाँ छ? यहाँ छ। यसको भ्यालु राख्छौं, y को भ्यालु राख्छौं। x को भ्यालु कति छ हामीसँग? 10 को पावर a भनेपछि 10 को पावर a, यसको नि होल पावर कति भयो? b भयो। डट। अब y भने कति छ? 10 को पावर b छ भनेपछि 10 को पावर b होल पावर के छ? यहाँ होल पावर हेरौं a छ भने यतापटि 100 को 100 छ। अब यो के भयो? 10 माथि ab भयो इन्टु यहाँ 10 माथि ab भयो इक्वल टु 100। यस्तो छ। अब यस्तो अवस्थामा हामीले एउटा के फर्मुला नबुझ्नु पर्छ भने नयाँ त हैन, जस्तो a को पावर n इन्टु a को पावर n छ भने अब यसलाई जोडेर हैन कि पावर एउटै भएपछि हामी आधार गुणन गर्छौं भनेपछि आधार गुणन हुन्छ। पावर एउटै भएपछि आधार गुणन भनेको आधार a इन्टु a हुन्छ र पावर कति हुन्छ? n हुन्छ। यो हामीले पढेका छौं। यो पनि यो गरे भने कति आउँछ? a को पावर
यो दुईटा a स्क्वायर भनेर अनि माथि na आयो, यो पनि 2na हुन्छ, तर यसलाई जोडेर गर्यौं भने कति हुन्छ 2na हुन्छ, किनभने n + n भनेको 2na हुन्छ। तर हामीले विशेष गरी यसलाई फोकस गर्छौं। त्यसलाई फोकस गर्दा के हुन्छ, आधारलाई गुणन गर्न मिल्दो रहेछ एउटै पावरमा राखेर। आधारलाई गुणन गर्न मिल्यो तर पावर एउटै हुनुपर्छ। इक्वल टु कति भयो 100 भयो। अब यहाँ हेरौँ त, यो 10 × 10 भनेको कति हो 100 हो, अनि पावर के छ ab छ, यतापट्टि नि के छ 100 छ, तर 100 को पावर कति छ 1 छ। यो 1 कसरी भयो, केहीको पावर नदिएको अवस्थामा त्यसको पावर कति हुन्छ 1 हुन्छ। त्यसो भए हाम्रो देयरफोर ab इक्वल टु यो आधार एउटै भएपछि घाताङ्क नि एउटै भयो 1 हुन्छ। यो पनि के हो प्रमाणित भयो, प्रमाणित भयो। हामीले यस्तो खालको क्वेशनहरुलाई यसरी गर्न सक्छौं। अब क्वेशन नम्बर 5 हेर्छौं। क्वेशन नम्बर 5 मा यस्तै खालको छ, तर अंकहरु फरक गरिएको छ। अंकहरु फरक गरिएको क्वेशन, यो प्राय दोहोरिरहेको क्वेशन हुन्छ, त्यसैले तपाईहरु विशेष ध्यान दिएर गर्नु होला। क्वेशन नम्बर 5 को सल्युसन हेरौं त। अब क्वेशन नम्बर 5 मा गिवन के दिएको छ, गिवन a को पावर a इक्वल टु 6 को पावर x, b इक्वल टु 6 को पावर y, र हामीले युज के गर्नु पर्ने रहेछ, यहाँ युज गर्ने दिएको छ। युज गर्ने के हो, a को पावर y इन्टु b को पावर x इक्वल टु 36, और a को ठाउँमा हामी कति लेख्न पाउँछौं 6 को पावर x, यिनीहरुको होल पावर कति भयो y। अब b को ठाउँमा 6 को पावर y लेख्न पाउँछौं, किनभने यहाँ दिएको छ, र यसको होल पावर के छ x छ इक्वल टु 36, और यो दुईटा पावर गुणन भएर के आउँछ 6 को पावर xy हुन्छ इन्टु 6 को पावर यता पनि xy हुन्छ इक्वल टु 36। हामीले अघि गरे जस्तै आधार घाताङ्क एउटै हुँदा आधार गुणाङ्क हुन्छ भनेर आधारलाई गुणन गरौँ, 6 × 6 होल पावर xy इक्वल टु 36, और यो कति भयो 36 को होल पावर कति भयो xy भयो इक्वल टु यतापट्टि 36 को पावर 1 भयो, किनभने केहीको पावर नभएपछि अवस्थामा के हुन्छ 1 हुन्छ। और यतापट्टि देयरफोर के भयो, आधार एउटै भएपछि घाताङ्क नि बराबर हुन्छ भनेर हामी अघिदेखि गरिरहेको छौं, त्यसैले यो पनि के भयो प्रमाणित भयो। आशा छ तपाईहरुले बुझ्नु भयो होला, र नबुझेको खण्डमा कमेन्ट गर्नु होला, र यस्तै थुप्रै क्वेशनहरु प्र्याक्टिस गर्नु होला। र तपाईहरुले केही प्रब्लम पर्यो भने हामीलाई फेसबुक, इन्स्टाग्राम, ट्विटर जहाँबाट नि जोइन गर्न सक्नुहुन्छ, र सबै प्राइभेट ग्रुपहरु हुन्छ, त्यो प्राइभेट ग्रुपमा तपाई जोइन भएर आफ्नो क्वेशन राख्न सक्नुहुन्छ, र क्वेशनको 15 मिनेट भित्र तपाईले एन्सर पाउनुहुन्छ। र यो भिडियोमा हामी यति नै गर्छौं, र नेक्स्ट भिडियोमा हामी लङ क्वेशन गर्छौं। र अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नु होला। यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर गरेर जानु होला। हस्त धन्यवाद।